उच्चस्तरीय छानबिन समिति गठनको मागबाट पछि नहट्ने एमालेको अडान कायमै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अध्यक्ष ओलीको तर्क। छानबिन समितिको माग कंग्रेस लचिलो हुन सक्ने संकेत। प्रधानमन्त्री दाहालले 7 महिनामा 8औं पटक मन्त्री परिषद पुनर्गठन गर्दै मन्त्री परिषद अस्थिर बनाइदै शासन प्रशासनमा प्रतिकूल प्रभाव। शिथिल अर्थतन्त्रको गाँठो फुकाउन सरकार संयुक्त छलफलमा। व्यवसायको आत्मविश्वास बढाउन राज्यले विशेष पहल गर्नुपर्ने निजी क्षेत्रको जोड। आयोजकमाथि यौन उत्पीडनको आरोप लागेपछि यस वर्ष मलेसियामा हुने भनिएको सुन्दरी प्रतियोगिता रद्द। मिस युनिभर्स अर्गनाइजेसनले इन्डोनेसियाली फ्रेन्चाइजसँगको सम्बन्ध तोड्यो। र एसियाली खेलकुदमा नेपालले हाई पर्फर्मेन्स खेलको रूपमा 4 विधामा स्पर्धा गर्ने। नयाँ खेलमा नेपाली खेलाडीको छैन अनुभव र प्रशिक्षण। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। सुन तस्करी प्रकरणमा लगातार संसद अवरुद्ध पार्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय न्यायिक छानबिन आयोगको मागबाट टसमस नहुने देखिएको छ। हिजो केन्द्रीय कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा न्यायिक छानबिनको मागलाई पुनः दोहोर्याएको छ। सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले छानबिन भने बित्तिकै सरकार तर्सिएको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, सरकारको नालायकपन, लाचारीपन वा बदमाशीको विषय राम्रोसँग छानबिन हुनु पर्यो। संलग्नता छैन भने छानबिनले बताउँछ सरकार किन पहिले नै तर्सिन्छ। ढोका बन्द गर्छ। हामीले आफ्ना होइन न्यायिक छानबिन भनेका छौं। बहालवाला या पूर्व न्यायाधीश कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन गर्नुपर्छ। अध्यक्ष ओलीले जारी गरेको विज्ञप्तिमा न्यायिक छानबिनको माग सुनासाथ सरकार तर्सिने गरेको भन्दै त्यसले सरकारी संलग्नताको आशंकालाई थप पुष्टि गरेको जनाएको छ। अध्यक्ष ओलीले भन्नुभएको छ, सरकारको अनुचित अडानले यस विषयमा सरकार सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरिरहेको छ। यो माग पूरा नहुँदासम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने पार्टीको स्पष्ट अडान रहेको कुरा दोहोर्याउन चाहन्छौं। पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै एमाले नेता राजेन्द्र गौतमले उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म एमाले पछि नहट्ने बताउनुभयो। सरकार स्वतन्त्र निष्पक्ष उच्च स्तरीय छानबिन समितिको माग सुन्न तर्सने र त्यस्तो समिति गठन गर्न नहुने अनुचित अडान लिएर सदनको कारबाहीलाई अगाडि बढ्न बाधा सिर्जना गरिरहेको छ। सरकारको अनुचित अडानले यस विषयमा सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरिरहेको छ। यो माग पूरा नहुँदासम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने पार्टीको स्पष्ट अडान रहेको कुरा दोहोर्याउन चाहन्छौं। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणसँगै सरकार भ्रष्टाचार, अनियमितता र बेतितीमा चुल्लुमा डुबेको भन्दै त्यस्तो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले गृह र अर्थमन्त्री मातहतको निकाय सुन तस्करी प्रकरणमा निकम्मा साबित भइसकेकाले उनीहरूले पनि राजीनामा दिनुपर्ने बताउनुभयो। अहिलेसम्म पनि मन्त्रीहरूले राजीनामा नदिनु आश्चर्य भएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको त्यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री, अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको 8औं कि 9औं आश्चर्य भन्नुपर्छ यसलाई। यो ठुलो आश्चर्य हो विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झण्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन। सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोजेको भनेर अनर्गल प्रचार गरिएकोमा अध्यक्ष ओलीले आपत्ति जनाउनुभयो। एमाले अहिले सरकारतिर नरहेको तर प्रतिपक्षीले हेरेको छैन भनेर जथाभावी नगर्न सत्तारूढ दललाई चेतावनी दिनुभयो। यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ। तर नेकपा एमालेलाई सरकारमा रुचि होइन, चिन्ता सरकारको होइन देशको हो, चिन्ता देशको अर्थतन्त्रको, जनताको सामाजिक दैनिकीको। म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन। संसदको अवरोध आफूहरूले गरेको नभई सरकारले गरेको आरोप लगाउनुभयो। जनताको पक्षमा आफूहरूले संसदमा बोल्न खोज्दा उल्टै सत्तापक्षका सांसदहरूले होहल्ला गरेर संसद अवरोध गरेको ओलीको टिप्पणी थियो। संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न नसक्ने सरकारले प्रतिपक्षको आवाज बन्द गर्न संसद अवरोध गरेको ओलीले आरोप लगाउनुभयो।
संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन। दलीय गठबन्धन अगाडि आउँछ। सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिको आवाज पनि त्यहाँ राख्न दिँदैन, प्रतिपक्षलाई बोल्न दिँदैन, संसद अवरुद्ध गराउँछ। अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरुद्ध गर्यो। फरक प्रसङ्गमा उहाँले काङ्ग्रेस सांसद सुनिल शर्मामाथि इबी साधनाका लागि नक्कली प्रमाणपत्रको मुद्दा झिकिएको बताउनुभयो। 20 देखि 25 वर्ष अघिको घटनामा अहिले आएर कारवाही गर्न थालिए कोही पनि बाँकी नरहने ओलीले बताउनुभयो। सुनिल शर्माको सर्टिफिकेटको बारेमा म जाँचकी पनि होइन, तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गरेर छानबिन हुनुपर्छ भने त्यति बेलै एउटा कार्यकर्ताबाट यति बेला उजुर हाल्ने लाएर यति बेला आजको भोलि समातेर एउटा उजुर हाल्न लायो। अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन। यसैबीच कांग्रेस संसदीय दलको बैठकमा बोल्ने अधिकांश सांसदहरूले क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि संसदीय समिति गठनको प्रस्ताव अघि बढाउन नेतृत्वको ध्यानकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दा कांग्रेस सांसदहरूले जारी संसदीय गतिरोध अन्त्यका लागि बीचको बाटो अपनाउन नेतृत्वलाई सुझाव दिएको सांसद रामहरि खतिवड़ाले बताउनुभयो। संसद भवनको लोत्से हलमा बसेको संसदीय दलको बैठकमा क्विन्टल सुन तस्करी प्रकरणमा सरकार र प्रतिपक्षले आफ्नै अडान कायम राख्दा संसद बन्द भएको भन्दै सरकारको आलोचना भएको थियो। प्रतिपक्षले संवैधानिक निकायमाथि विश्वास नगर्ने, सरकारले प्रतिपक्षीको मागमा गम्भीर नबन्ने गरेका कारण संसदीय गतिरोध बढेको भन्दै नेतृत्वको ध्यानकर्षण गराएको सांसद खतिवड़ाले जानकारी दिनुभयो। राज्यका सबै संयन्त्रहरूलाई प्रतिपक्षले नमान्ने अनि आफ्ना कुराहरू मात्रै लागू गर्ने पद्धतिले कानुनी राज्य र राज्य संयन्त्र बलियो हुँदैन। सुनकाण्डको बारेमा सुन पक्यो सरकारलाई धन्यवाद दिनुपर्छ। त्यो सँगसँगै आयोग गठन गर्ने हो भने यो सुन केसको मात्रै होइन, हिजो एटीका कुराहरू, ओम्नीका कुराहरू, त्यसपछि व्हाइट बडीका कुराहरू, सेक्युरिटी प्रिन्टिङ प्रेसका कुराहरू, हिजो भएका तस्करीका कुराहरू र यसलाई समाधान उपाय सम्पूर्णलाई आधार मानेर संसदीय हो भने हामीले छलफल गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ। अरू मान्यज्यूहरूले पनि राख्नु भएको छ। भोलि हामी एउटा निर्णयमा पुग्छौँ। संसदीय दलको बैठकमा मन्त्रीहरूको गतिविधिका विषयमा आलोचना भएको थियो। सरकारमा प्रभावकारी काम नभएको भन्दै सांसदहरूले मन्त्रीहरूको ध्यानकर्षण गराएको पनि खतिवड़ाले बताउनुभयो। बाढी पीडितका कुराहरू छन्, लम्की स्किमको कुरा छ। सरकारले लम्की स्किमको बारेमा जनतामा जसरी प्रस्तुत हुनुपर्ने, जे राहतहरू पुर्याउनु पर्ने हो त्यो पुर्याइरहेको छैन। बाढी पीडितका कुराहरू पनि त्यस्तै छन्। अनि सरकार सुशासनको कुरा गर्छ, लार्का लामा जस्तोलाई नियुक्ति गरिरहेको छ। गृहमन्त्रीजी आफू पपुलिस्ट हुने कुरा गरिरहनु भएको छ भन्ने चर्चामा आयो। भर्खरै एउटा सांसदलाई पक्रियो पनि र त्यसलाई छोडियो पनि संसद चलिरहेको बेलामा। यी सबै कुरामा काङ्ग्रेसको बृहत्तर रूपमा छलफल भयो। बैठकमा सांसद शेखर कोइरालाले मुख्य गरी सुन भित्रिने देशहरू चीन र हङकङ विमानस्थलमा भएको त्रुटिका विषयमा सरकारले ध्यानकर्षण गराउनुपर्ने माग गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिट बनाएर चीन र हङकङका विमानस्थलबाट सुन आउने गरेको भन्दै अत्याधुनिक क्षमता भएका विमानस्थलबाट किन सजिलै सुन नेपाल आइरहेको छ भन्ने सरकारले जानकारी दिनुपर्ने बताउनुभयो। बैठकमा सांसद विमलेन्द्र निधिले प्रधानमन्त्रीले मन्त्रीहरू र मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादनको फाइल माग्नु परिपाटी गल्ती भएको भन्दै विरोध गर्नुभयो। बैठकमा सांसद जीवन परियारले संसद अवरुद्ध हुँदा मुलुकको सुकुम्बासी समस्या र पछिल्लो समय बाढी तथा पहिरोबाट प्रभावितका विषय उठान हुन नसकेको बताउनुभयो। शुक्रबार सुरु संसदीय दलको बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। हिजोसम्म 50 जना बढी सांसदले आफ्नो धारणा राखेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले 7 महिनामा 8औं पटक मन्त्री परिषद पुनर्गठन गर्दै हुनुहुन्छ। जनमत पार्टीकी अनिता देवी शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाउने तयारी भएको छ। यही अवधिमा प्रधानमन्त्रीले थप 4 पटक मन्त्रालयको जिम्मेवारी पनि हेरफेर गर्नुभयो। दाहाल गत पुस 10 मा माओवादी केन्द्रबाट मुलुकको तेस्रो प्रधानमन्त्री बन्नुभएको थियो। हिजो नै उहाँले आफ्नो दलबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेका अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएर जनमतका लागि रेड कार्पेट बिछाइसक्नु भएको छ। जनमत पार्टीले पनि एक साता अघि नै मन्त्रीका लागि अनिता देवी शाहको नाम सिफारिस गरिसकेको छ। पार्टी प्रवक्ता शरद सिंह यादवले आज शपथ ग्रहणका लागि प्रधानमन्त्री कार्यालयबाट खबर आइसकेको बताउनुभयो।
उहाँका अनुसार यसअघि कांग्रेससँग रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय साटफेर गर्ने प्रयास भए पनि कुनै निर्णय हुन सकेन। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा तेस्रो ठूलो दलबाट प्रधानमन्त्री बनेका दाहाल आफ्नो सत्तालाई स्थिरता दिन पटक पटक मन्त्री परिषदको पुनर्गठन र हेरफेर गर्नुपर्ने बाध्यात्मक अवस्थामा हुनुहुन्छ। सत्ता गठबन्धनलाई भत्काउन पछिल्लो समय प्रमुख प्रतिपक्षी एमालेका साथै सत्ता घटककै दल र कतिपय नेताले कसरत गरिराखेको पनि दाहालले यति बेला दबावमा हुनुहुन्छ। असार 13मा संसदमा बजेट पास गर्न भएको मतदानको सकस र गौर काण्डको अनुसन्धान गर्ने सहमतिपछिको नयाँ परिस्थितिले प्रधानमन्त्री दाहाललाई थप असुरक्षित बनाएको छ। पुस 26मा 268 सांसदको विश्वास पाएका दाहालसँग अहिले सत्तापक्षमा 156 मात्र सांसद छन्। नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला सत्ता गठबन्धन टिकाउने र राजनीतिक स्थायित्व दिने नाममा मन्त्री परिषद अस्थिर बन्दा त्यसले देशको शासन प्रशासनमा प्रतिकूल प्रभाव पर्ने बताउनुहुन्छ। दलहरूले मन्त्री परिषदलाई राजनीतिक दृष्टिकोणबाट मात्र हेर्नु गलत भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालमा आँखा पाक्ने रोगको संक्रमण बढेपछि वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुसँग आँखा जाँचको प्रमाणपत्र हुनुपर्ने मापदण्ड बनाएका छन्। नेपाल वायु सेवा, हिमालयन एयरलाइन्स लगायतका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले आँखा जाँच गरेको प्रमाणपत्र अनिवार्य गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले बताउनुभयो। आँखाको संक्रमण छिटो सर्ने हुँदा अन्य यात्रुको स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिएर सो व्यवस्था लागू गरिएको महाप्रबन्धक तिवारीको भनाइ छ। वायु सेवा कम्पनीले आँखा परीक्षणको मापदण्ड तय गरे पनि सरकारवाला स्वास्थ्य मन्त्रालयसँग भने समन्वय हुन सकेको छैन। आँखा परीक्षण सम्बन्धी अहिलेसम्म कुनै मापदण्ड तय भइ नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। मुगुमा एक सातादेखि हवाई सेवा अवरुद्ध हुँदा सर्वसाधारण यात्रुदेखि बिरामीलाई आउजाउ गर्न शास्ति भएको छ। बिहान खराब मौसम र दिउँसो 12:30 बजेपछि नागरिक उड्डयन प्राधिकरणको प्रतिबन्धले मुगुमा एक सातादेखि हवाई उडान हुन सकेको छैन। हवाई उडान नहुँदा मुगुबाट नेपालगञ्ज आउने यात्रु र नेपालगञ्ज सुर्खेतबाट मुगुतर्फ जाने यात्रु विमानस्थलमै अल्पत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। ठेकेदारलाई नियमन गर्ने निकाय सडक विभागकै कार्यालय भवन निर्माणको काम 7 महिनादेखि अल्पत्र छ। साइट क्लियर नहुँदा काम अघि बढ्न नसकेको हो। डिभिजन सडक कार्यालय काठमाडौँले समयमा नै साइट क्लियर गर्न नसक्दा निर्माण अघि नबढेको निर्माण व्यवसायको गुनासो छ। मिन भवन स्थित हेभी इक्विपमेन्ट कार्यालय परिसरमा विभागको भवन निर्माणका लागि 2079 पुस 14मा ठेक्का सम्झौता भएको हो। हेभी इक्विपमेन्टका सामान नहटाउँदा निर्माणको काम अघि बढाउन नसकेको कविन्द्र निर्माण सेवाका अध्यक्ष कविन्द्र महर्जनले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, निर्माण स्थलमा रहेका सामग्री चाँडो हटाइदिन माग गर्दै डिभिजन सडक कार्यालय र सडक विभाग तथा मन्त्रालयलाई चिठी लेखिसकेका छौं। हामी तयारी हालतमा भए पनि जनशक्ति र इक्विपमेन्ट त्यसै बसिरहेको छ। साइटमा निर्माण सामग्री लगेर राखिए पनि काम गर्न पाइएको छैन। काठमाडौँ महानगर हेभी इक्विपमेन्ट कार्यालयका सामान नहटाउँदासम्म काम गर्न नसक्ने उहाँले जानकारी दिनुभयो। सरकारी स्वामित्वका कम्पनीलाई प्राथमिकता दिने गरी विद्युत खरिद बिक्री सम्झौता पीपीए गर्न नेपाल विद्युत प्राधिकरणले गठन गरेको समितिले सरकारलाई सिफारिस गरेको छ। प्राधिकरण सञ्चालक समिति बैठकको निर्णय अनुसार गत माघमा ऊर्जा मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले सरकार, प्राधिकरण, सहायक कम्पनी र सरकार स्वामित्वका कम्पनीद्वारा प्रवर्तित आयोजनालाई पीपीएका लागि प्राथमिकता दिन सिफारिस गरेको हो। समितिले विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत व्यवस्था सम्बन्धी प्रतिवेदन 2080मा गरेको सिफारिसमा थप नदी प्रवाही र अर्ध जलाशययुक्तका लागि थप 35% क्षमता बढाएर पीपीए खुलाउन भनेको छ। हाल आरओआर आयोजनाको सीमा 6750 र पीआरओआरको सीमा 4500 मेगावाट छ। यसमा 35% थप हुँदा आरओआरको 2362.5 र पीआरओआरमा 1575 मेगावाट थपिनेछ। समितिले गरेको सिफारिसले आरओआर तर्फ कुल 9112.5 र पीआरओआर 6075 मेगावाट पुग्नेछ। यसअघि पीपीए भएर पनि वित्तीय व्यवस्थापन गर्न निर्माणमा जान नसकेका 2632 मेगावाटलाई खारेज गरी समितिले बैंक ग्यारेन्टी जफत गरी पुनः पीपीए गर्न सिफारिस गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग बलिया बाह्य सूचक पर्याप्त तरलता र घट्दो ब्याजदरको अवस्थामा पनि अर्थतन्त्रको शिथिलता कायमी रहेपछि त्यसलाई निराकरण गर्न सरकार तातेको छ। वित्तीय क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहालले गत शुक्रबार निजी क्षेत्रसहित सरकारवालाको बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री दाहालले अकस्मात चितवन जानु परेको भन्दै शुक्रबारको बैठक स्थगन गर्नुभएको थियो। यसरी रोकिएको बैठक अर्थमन्त्री प्रकाश रण महतको सक्रियतामा आइतबार भयो। बैठकमा अर्थमन्त्रीसहित राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत तथा 3वटै निजी क्षेत्रका छाता संगठनका अध्यक्षको सहभागिता थियो। बैठकमा शिथिल अर्थतन्त्रलाई गति दिन र उद्योगी व्यवसायीहरूको आत्मविश्वास बढाउन राज्यले विशेष पहल गर्नुपर्नेमा निजी क्षेत्रको जोड छ। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल लगायतको उपस्थिति थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यौन उत्पीडनको आरोप लागेपछि मिस युनिभर्स अर्गनाइजेसनले इन्डोनेसियाली फ्रेन्चाइज संघको सम्बन्ध तोडेको छ। प्रतियोगीहरूले स्थानीय आयोजकमाथि यौन उत्पीडनको आरोप लगाएपछि मिस युनिभर्सले यस वर्षको मलेसिया प्रतियोगिता रद्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा रहेको मिस युनिभर्स अर्गनाइजेसनले हिजो इमेल मार्फत मिस युनिभर्स मलेसियाका लागि इजाजत पत्र प्राप्त पीटी क्यापेला स्वस्तिका कार्य र यसको राष्ट्रिय निर्देशक पोप्पी क्यापेलासँगको सम्झौता तोड्ने निर्णय गरेको रोइटर्सले जनाएको छ। अर्गनाइजेसनले सम्झौता तोड्नुको कारणमा आयोजकले महिलाहरूको लागि एक सुरक्षित स्थान प्रदान गर्नुपर्नेमा उल्टै यौन उत्पीडन गरेको उल्लेख गरेको छ। त्यस्तै आयोजकले फ्रेन्चाइज ब्रान्ड मापदण्ड, नैतिकता र आचार संहिता उल्लङ्घन गरेको मिस युनिभर्स अर्गनाइजेसनको भनाइ छ। अब खेल प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चीनको हङझाओमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता सुरु हुन अब मात्र 40 दिन बाँकी छ। नेपालबाट 29 खेलका लागि 234 खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। यसअघि सन् 2022 को सेप्टेम्बरमा हुने तय भएको प्रतियोगिता कोभिड-19 का कारण प्रभावित भयो। प्रतियोगिता नजिकिँदै गर्दा नेपाली खेलाडीहरूले पनि आफ्नो तयारी तीव्र बनाइरहेका छन्। नेपालले भाग लिने 29 मध्ये 3 खेलमा पहिलो पटक नेपाली खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। राष्ट्रिय खेलकुद परिषद राखेपाले हाई पर्फर्मेन्स भन्दै पुरुष रग्बी, ई स्पोर्ट्स र डान्स स्पोर्ट्सलाई समावेश गरेको हो। यस्तै र्याफ्टिङ एन्ड क्यानोइङ खेल भने दोस्रो पटक एसियाडका लागि छनौट भएको छ। नेपालले सन् 1951 मा भारतको नयाँ दिल्लीमा आयोजित पहिलो संस्करणको एसियाली खेलकुददेखि नै खेल्न थाले पनि अहिलेसम्म स्वर्ण जितेको इतिहास छैन। पहिलो पदक जित्न 10औं संस्करणसम्म कुर्नु परेको नेपालले अहिलेसम्म 2 रजत र 22 कांस्य गरी 24 पदक जितेको छ। सन् 1986 मा दक्षिण कोरियाको सोलमा भएको 10औं एसियन गेम्समा नेपालले एकैपटक 8 कांस्य जितेको थियो। सो संस्करणमा तेक्वान्दोबाट 4 र बक्सिङबाट 4 कांस्य पदक नेपालले हात पारेको थियो। तर त्यस यता भने नेपालको प्रदर्शन निरन्तर ओह्रालो लाग्ने क्रममा छ। सन् 1998 मा ब्याङ्ककमा भएको 13औं एसियन गेम्समा तेक्वान्दोकी सविता राज भण्डारीले नेपाललाई पहिलो रजत दिलाएकी थिइन्। नेपालले धेरै खेलमा भाग लिए पनि अहिलेसम्म तेक्वान्दो, बक्सिङ र करातेले मात्र पदक जितेको छ। पदक सम्भावना भएको र लोकप्रिय भन्दै र्याफ्टिङ एन्ड क्यानोइङमा नेपालले दोस्रो पटक स्पर्धा गर्न लागेको छ। नेपालमा कम खेलिने खेल भएकाले यसको प्रशिक्षण पनि विदेशमा भइरहेको छ। एसियाडका लागि छनौट भएका 28 वर्षीय गणेश गुरुङ आइसल्याण्डमा प्रशिक्षणमा व्यस्त छन्। उनी भन्छन्, पर्सनल तयारी त राम्रै छ भनौँ हैन। मेरो काम नै यही कायाकिङ। आफूले जति सक्दो त्यति मेहनत गर्ने त हो हैन, जति सक्दो त्यति प्याडलिङ गर्ने, मुभहरू सिक्ने। त्यो पावर त सबैसँग हुन्छ, टेक्निक चाहिन्छ, टेक्निकहरू सिकिरहेका छौँ। अगाडि यति ठुलो इभेन्टहरू अहिलेसम्म पार्टिसिपेट गरेको पनि छैन, एकदम उत्साहित छ भनौँ। नेपाल र्याफ्टिङ एन्ड क्यानोइङ संघले गत फागुनमा सिन्धुपाल्चोकको सुकुटे स्थित भोटेकोसीमा आयोजित 7औं राष्ट्रिय र्याफ्टिङ एन्ड 11औं राष्ट्रिय कायक क्वालम च्याम्पियनशिपबाट प्रथम भएका गुरुङ एसियाडका लागि छनौट भएका हुन्। सो प्रतियोगितामा करिब 40 जना प्याडलर्सहरू सहभागी थिए। यसअघि सन् 2014 मा दक्षिण कोरियाको इन्चनमा भएको एसियन गेम्समा र्याफ्टिङ एन्ड क्यानोइङ खेल पहिलो पटक समावेश गरिएको थियो। र्याफ्टिङ व्यवसाय मात्रै नभई खेल पनि भएको संघका कार्यवाहक अध्यक्ष राजीव श्रेष्ठले बताए। यो राष्ट्रिय गेममा पनि भर्खर प्रदर्शन खेलमा राख्न सफल भयो हामी। एसियन गेममा पनि सहभागिता भयौँ। एडभेन्चर गेम भएकोले चाहिँ
यसमा चाहिँ ठुलो सम्भावना पदक आयो भने राम्रो हो, तर सहभागी हुनु पनि ठुलो कुरा हो क्या। सकेसम्म राम्रो पर्फर्मेन्स आउँछ भन्ने हामीले आशा गरेका छौँ। राखेपले विगतका प्रदर्शन र नतिजाका आधारमा 3 खेल तेक्वान्दो, कराते र बक्सिङलाई पहिलो प्राथमिकतामा राखेको छ। अन्य खेलका तुलनामा रग्बी, ई स्पोर्ट्स र डान्स स्पोर्टले नेपालमा कमै मात्र चर्चा पाउने गर्छन्। पछिल्लो समय यी खेलप्रति युवा पुस्ताको आकर्षण बढ्दो रहेको तथा पदकको पनि सम्भावना भएको भन्दै हाई पर्फर्मेन्समा राखिएको ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले बताए। उनले भने 3-4 खेललाई चाहिँ समाजमा भएको भनेर अरू खेलहरूतिर भन्दा त्यसमा पनि हामीले त अब लाने बेला त देशको जति बेस्ट खेलाडी नै जान्छ नि। त्यही भएर अब हाई पर्फर्मेन्स चाहिँ सबै हाई पर्फर्मेन्स क्यास गेम्स पनि सेकेन्ड छैन। त्यो चाहिँ खेलाडीहरूलाई चाहिँ अलि हामीले ओपनली नै अलि धेरै खेलहरू यसपालि चाहिँ लगेको हो। जति पनि पपुलर स्पोर्ट्सहरू छ सबै परेको छ। यसअघि इन्डोनेसियाको जाकार्तामा आयोजित 18औं संस्करणको एसियाडमा नेपालबाट प्याराग्लाइडिङ खेल पहिलो पटक समावेश गरिएको थियो। पहिलो सहभागितामै प्याराग्लाइडिङले रजत पदक जित्यो। ओलम्पिकमा पदक जित्ने आशा सहित नेपाल ओलम्पिक कमिटी र राखेपले केही खेललाई यो वर्गमा छुट्याएको छ, तर त्यसको प्रशस्त आधार भने यी दुवै उच्च निकायसँग छैन। राखेपका सदस्य सचिव टंकलाल घिसिङ भन्छन्, हाई पर्फर्मेन्सको रिकमेन्डेसनकै आधारमा हाई पर्फर्मेन्सले चाहिँ अब 2-3 कुरा गर्यो। त्यसको चाहिँ ओलम्पिकको स्कलरसिप अनुसार हामीले नेक्स्ट ओलम्पिकको लागि चाहिँ पनि तयारी गरिराखेको खेलभित्र पर्यो हैन। क्यानोइङको पनि अब एउटा खेलाडी र अहिले अन्तर्राष्ट्रिय प्रशिक्षणमा भएको लामो समयदेखि र राम्रो तयारीमा भएको कारणले गर्दाखेरि हो। रग्बीको लास्ट एसियन च्याम्पियनसिपमा हामी साउथ एसियनमा बोइजतर्फ च्याम्पियन भएका छौँ, त्यस हिसाबले हो। स्क्वासको साउथ एसियन गेममा थर्ड भए पनि मेडल प्राप्त गरेको कारणले हो। केही हो आधार। परिषदले पहिले 23 खेल समावेश गर्ने भने पनि पछि फेरि 6 खेल थप गर्यो। नेपाली खेलाडीले सबैभन्दा एक्सपोजर पाउने प्रतियोगिता हो एसियाली खेलकुद। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा निकै कम खेलाडीले उपस्थिति जनाउने भएकाले एसियाडमा नेपालको टोली ठूलै हुने गर्छ। यस्तोमा अहिले नै पदकको आशा गरिएका र भविष्यमा पनि सम्भावना भएको खेलको छनौट न्यूनतम शर्त हुनुपर्छ। खेल र खेलाडी संख्या थप्दै जाने तर उनीहरूलाई तयारीका लागि प्रशस्त समय र पूर्वाधार नदिने हो भने नामले मात्रै हाई पर्फर्मेन्स खेल भन्न त सकिएला, तर यथार्थको धरातलमा लो पर्फर्मेन्स नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्यदेखि पूर्णतया बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो। सूर्यास्त साँझ 6:43 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।